कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्य स्मरणमात्रेण जन्म संसारवन्दनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। ओम नारायणम सम्पूर्णमा म आचार्य टीकाराम पौडेलको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो आफ्नै युट्युब च्यानल आचार्य टीकाराम गुरुमा। सदा चाहिँ केही न केही विषयवस्तु लिएर आउने क्रममा आज हामीहरूको समक्षमा आउँदै गरेको एकादशी व्रत कार्तिक शुक्ल पक्षको एकादशी तिथिलाई हामीले हरिबोधिनी एकादशीको रूपमा चिन्ने गर्छौं र विशेष गरी हाम्रो नेपाली परम्परामा वैदिक हिन्दू परम्परामा कार्तिक शुक्ल पक्षको एकादशीको ठुलो महिमा रहेको छ, जसलाई ठुली एकादशी भनेर हामी सबैले चिन्ने गर्छौं र वर्षभरिमा अरू एकादशीको व्रत गरे नगरे तापनि यो एकादशीको व्रत सबैले श्रद्धा भक्तिका साथमा लिनुपर्छ। भगवान नारायणको प्रसन्नताको लागि भगवान नारायण प्रसन्न हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ र वर्षभरि एकादशी गरे समान फल हामीलाई प्रदान गर्नुहुन्छ भन्ने एउटा धार्मिक मान्यता रहिआएको छ। र यस दिन विशेष गरी हामी सबै नदी तालाबमा गएर तीर्थ नजिकमा रहेको तीर्थ क्षेत्रमा गएर स्नान गर्ने, गङ्गा स्नान गर्ने गर्छौँ। कोही हामी देवघाट पनि जान्छौँ, कोही त्रिवेणी जान्छौँ, कोही रिडी जान्छौँ। आफ्नो आफ्नो अनुकूलको तीर्थ क्षेत्रमा हामी जाने गर्छौँ र यो दिन स्नान गरेर गङ्गा स्नान पश्चात हामी भगवान नारायणको हामी विशेष पूजा गर्छौँ, तुलसी माताको विशेष पूजा गर्छौँ र दिनभरि उपवास गरेर सायंकालमा नारायण सहित तुलसीको पूजन विवाह इत्यादि गर्ने र घरमा लिगो गाड्ने विशेष हाम्रो परम्परा रहिआएको छ। यी सबै कर्महरू त हामीले गर्छौँ नै, यसका साथमा एकादशीको अर्को महत्त्वपूर्ण अङ्ग भनेको के हो त भन्दा एकादशीको महात्म्य श्रवण गर्ने। हेर्नुहोस्, हामी सबै एकादशीको महात्म्य श्रवण गरेर एकादशीको व्रत गरेर श्रवण गऱ्यौँ भने अझ पुण्य प्राप्त हुन्छ भने व्रत गर्न नसके तापनि एकादशीको कथा श्रवण मात्रै गरे पनि एकादशी व्रत समानको पुण्य प्रभाव मिल्ने शास्त्रमा उल्लेख गरेको पाइन्छ। तसर्थ सबैको लागि सबैले अवश्य पनि सुनेर लाभ लिनुहुनेछ भनेर मैले एकादशीको कथालाई लिएर आएको छु। सबैले श्रद्धा भक्तिका साथमा यो कथालाई पुरा सुन्नुहोला, किनकि कथा पुरा सुनियो भने मात्रै त्यसबाट लाभ मिल्छ। कथा पुरा सुनेनौँ भने हामीले कथाको महिमालाई बुझ्न पनि सक्दैनौँ। हेर्नुहोस्, कथाको महिमालाई, भगवानको महिमालाई बुझ्नको लागि कथा हामीले पुरा सुन्नुपर्छ। तसर्थ यो पुरा कथा हजुरहरूले अवश्य पनि सुन्नुहुन्छ। आउनुहोस्, भगवान श्रीकृष्णसँग युधिष्ठिरले एकादशी कथाको महिमालाई सोध्ने क्रममा आजको दिनमा चाहिँ के गर्नुभयो त भन्दा जब कार्तिक कृष्ण पक्षको एकादशी रमा एकादशीको कथालाई श्रवण गरिसकेपछि महाराज युधिष्ठिर भन्नुहुन्छ, हे श्रीकृष्ण भगवान, अब मैले कार्तिक कृष्ण पक्षको एकादशी कथा त श्रवण गरिसकेँ, अब श्रद्धा भक्तिका साथमा शुक्ल पक्षको एकादशीको व्रत कथालाई पनि म श्रवण गर्न चाहन्छु। यो एकादशीको महिमा के हो सविस्तार हजुरले वर्णन गर्नुहोस् भनेर जब यस्ता प्रकारले महाराज युधिष्ठिरले श्रीकृष्ण भगवानलाई सोध्नुहुन्छ, भगवान श्रीकृष्ण पनि भन्नुहुन्छ कि हे राजन, कार्तिक शुक्ल पक्षको एकादशी तिथिलाई के भनिन्छ त भन्दा हामीले प्रबोधिनी एकादशीको रूपमा पनि हामीले लिने गर्छौँ र हरिबोधिनी एकादशीको रूपमा पनि हामीले लिने गर्छौँ। यस कथालाई जो नारदजीलाई भगवान स्वयं ब्रह्माजीले जो सुनाउनु भएको थियो त्यही कथा प्रसङ्ग म आज तिमीलाई सुनाउँछु, आऊ त्यही कथा प्रसङ्गमा जाउँ भनेर श्रीकृष्ण भगवानले युधिष्ठिरलाई नारदजीलाई ब्रह्माजीले सुनाएको कथा प्रसङ्गतिर लानुहुन्छ। र नारदजी एक दिन आफ्ना पिताको ब्रह्मलोकमा गएर चाहिँ पिताजीसँग सोध्नु भएको थियो कि हे पिताजी, जसमा धर्म कर्मका प्रवृत्ति गराउने भगवान गोविन्द जाग्नुहुन्छ, उक्त प्रबोधिनी एकादशीको महात्म्य के हो प्रभु, यो बताइबक्सियोस् भनेर जब उहाँले सोध्नु भएको थियो, ब्रह्माजीले नि भन्नुहुन्छ कि हे मुनिश्रेष्ठ नारद, प्रबोधिनी
को महात्म्य, पापको नाश, पुण्यको वृद्धि तथा उत्तम बुद्धि भएका पुरुषहरूलाई मोक्ष प्रदान गर्ने खालको छ। र विशेष गरी समुद्रदेखि लिएर सरोवरसम्मका जे जति तीर्थहरू छन् ती सबैको के छ त भन्दा आफ्नो महात्म्य छ र तिनीहरू त्यति बेलासम्म कुर्लन्छन् जबसम्म कार्तिक महिनामा भगवान् विष्णुको प्रबोधिनी तिथि आउँदैन, अर्थात् जबसम्म विष्णु जाग्ने तिथि आउँदैन। प्रबोधिनी एकादशीको एउटै उपवास लिनाले मानिस 1000 अश्वमेध तथा 100 राजस्व यज्ञको फल प्राप्त गर्दछ। हे पुत्र, जो दुर्लभ छ, जसको प्राप्ति असम्भव छ तथा जसलाई त्रिलोकमा कसैले पनि देखेका छैनन्, यस्तो वस्तुको लागि पनि मागेपछि प्रबोधिनी एकादशी उसलाई दिलाउँछन्। भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधिनी एकादशी ऐश्वर्य प्रदान, सम्पत्ति प्रदान, उत्तम बुद्धि तथा राज्य सुख प्रदान गर्दछन्। मेरु पर्वतको समान जुन ठुला ठुला पापहरू छन् ती सम्पूर्ण पापहरूलाई नाश गर्ने शक्ति, पाप नाशिनी शक्ति प्रबोधिनी एकादशीमा रहेको छ। अर्थात् प्रबोधिनी एकादशीको एक मात्र व्रत गर्नाले यी सम्पूर्ण कुराहरू हामीलाई मिल्दछन्, पापहरू नाश भएर जान्छन्। पहिलेको हजारौँ जन्ममा जुन प्रकारको पाप गरिएको छ ती सबै प्रबोधिनीको रात्रिको जागरणले कपासको थुप्रो जले चाहिँ भस्म भइजान्छ। अर्थात् प्रबोधिनी एकादशीको दिनमा व्रत पश्चात सायंकालमा भगवानको भजन कीर्तन गरेर जागराम बस्नुको विशेष महिमा रहेको छ। र यही जागरणले के हुन्छ त भन्दा कपासको थुप्रो जलेर जसरी भस्म हुन्छ त्यस्तै प्रकारले जीवात्माका सम्पूर्ण पापहरू जलेर भस्म भइजान्छन्। जो व्यक्ति प्रबोधिनी एकादशीको मनले ध्यान गर्दछ तथा जो यस समयको व्रतको अनुष्ठान गर्दछ तिनका पितृ नरकको दुखबाट छुटकारा पाई भगवान् विष्णुको परम धाममा जान्छन्। ब्राह्मण अश्वमेध आदि यज्ञद्वारा जुन फलको प्राप्ति कठिन छ त्यो फल सामान्यतया सरल प्रकारमा प्रबोधिनी एकादशीको व्रत र जागराम बस्नाले अनायासै प्राप्त हुन्छ। तथा सम्पूर्ण तीर्थमा नुहाएर यसै प्रकारले सुवर्ण दान, पृथ्वी दान गर्नाले जुन फल जीवात्मालाई प्राप्त हुन्छ, हे नारदजी, त्यो फल श्री हरिको लागि जागराम बस्नाले मात्र मानिसले प्राप्त गर्दछ। यसै प्रकार धन सम्पत्ति मात्र पनि क्षणभङ्गुर छ, यो बुझेर एकादशीको व्रत गर्नुपर्दछ। तिनै लोकमा जो जति पनि तीर्थ गर्न सम्भव छन् ती सबै प्रबोधिनी एकादशीको व्रत गर्ने मानिसको घरमा मौजुद रहन्छन्, अर्थात् सुलभ रहन्छन्। कार्तिकको हरिबोधिनी एकादशी पुत्र र पौत्र प्रदान गर्नेवाली छिन्। जो प्रबोधिनी को उपासना गर्दछन् उनी उनै के हो त भन्दा ज्ञानी हो, उनै योगी हो, उनै तपस्वी हो, उनै जितेन्द्रिय हो तथा उसैलाई भोग र मोक्ष प्राप्त हुन्छ। यस्ता प्रकार हेर प्रबोधिनी एकादशीको महत्त्व अति धेरै रहेको छ। पुत्र, प्रबोधिनी एकादशीमा भगवान् विष्णुको उद्देश्यले मानव जुन स्नान गर्दछ, दान गर्दछ, जप गर्दछ, होम गर्दछ ती सबै अक्षय बन्दछन्। अर्थात् त्यो पुण्यको क्षय कहिले पनि हुन सक्दैन, कल्प कल्पसम्म त्यो पुण्य रहन्छ। जो मानिस उक्त तिथिमा उपवास बसेर भगवान् माधवको भक्तिपूर्वक पूजा गर्दछन् ऊ 100 जन्मको पापबाट छुटकारा पाउँदछन्। यस प्रकारको व्रतद्वारा देवेश्वर जनार्दनलाई सन्तुष्ट गरेर मानिस सम्पूर्ण दिशामा आफ्नो तेजलाई प्रकाशित गर्दै श्री हरिको वैकुण्ठ धाम अन्त्यमा प्राप्त गर्दछन्। प्रबोधिनीमा पूजित भएका भगवान् गोविन्द मानिसले बालककालमा अज्ञानताका कारण, जवानीमा मदका कारण तथा वृद्धावस्थामा अशक्तताका कारण गरेका 100 जन्मका पापलाई चाहे त्यो धेरै होस् या कम होस् धोइदिन्छन्, अर्थात् नाश गरिदिन्छन्। तसर्थ सर्वथा प्रयत्न गरेर सम्पूर्ण मनोवाञ्छित फल दिने देवादिदेव जनार्दनको उपवास गर्नुपर्दछ। उपवास भगवानको समीपमा वास गर्नुपर्दछ। पुत्र नारद
जो भगवान विष्णुको भजनमा तत्पर हुँदै कार्तिकमा अर्काको अन्न त्याग गर्दछ त्यसले चान्द्रायण व्रतको फल प्राप्त गर्दछ। जो प्रत्येक दिन शास्त्रीय चर्चाद्वारा मनोरञ्जन गर्दै कार्तिक महिना व्यतीत गर्दछ ऊ आफ्ना सम्पूर्ण पाप कर्मलाई जलाउँछ र 10,000 यज्ञको फल प्राप्त गर्दछ। कार्तिक महिनामा शास्त्रीय कथा भन्ने सुन्ने गर्नाले भगवान मधुसूदनलाई जस्तो सन्तुष्टि मिल्दछ त्यस्तो उनलाई यज्ञ दान अथवा जप आदिले पनि हुनै सक्दैन। जो शुभकर्म परायण पुरुष कार्तिक महिनामा एक वा आधा श्लोक मात्र भए पनि भगवान विष्णुको भगवान नारायणको कथा पढ्दछन् कथा सुन्दछन् उसलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छ। महामुनि कार्तिकमा भगवान केशवको अगाडि शास्त्रको अध्ययन तथा श्रवण गर्नुपर्दछ। मुनि श्रेष्ठ जो कार्तिकमा कल्याण प्राप्तिको लोभले श्री हरिको कथाको प्रबन्ध गर्दछन् अर्थात् कथा लगाउँदछन् ऊ आफ्नो 100 पुस्तालाई तारिदिन्छन्। जो मानिस नियमपूर्वक कार्तिक महिनामा भगवान विष्णुको कथा सुन्दछन् भगवान विष्णुको भजन कीर्तन गर्दछन् भगवान विष्णुको मन्त्रको जाप गर्दछन् उसलाई 1000 गोदानको फल प्राप्त हुन्छ। जो प्रबोधिनी एकादशीको दिन भगवान श्री हरि नारायणको कथा श्रवण गर्दछन् एकादशीको कथा श्रवण गर्दछन् यसै प्रकारले भागवतको कथा श्रवण गर्दछन् उसलाई 7 द्वीपयुक्त पृथ्वी दान गरेको फल प्राप्त हुन्छ। मुनि श्रेष्ठ जो भगवान विष्णुको कथा सुनेर आफ्नो शक्ति अनुसार आफ्नो गच्छे अनुसार के गर्छन् त भन्दा दान गर्दछन् भने त्यो दान अक्षय लोकमा प्राप्त हुन्छ। यसै प्रकारले हे नारद मनुष्य कार्तिक महिनामा भगवत सम्बन्धी गीत चर्चा भनेको भजन तथा शास्त्र विनोदद्वारा समय बिताउँछन् अर्थात् भगवानको भक्तिमा जसले समय बिताउँछन् उसको पुनरावृत्ति भएको मैले देखेको छैन। अर्थात् हे नारद उसले परमपद मोक्षलाई प्राप्त गर्दछ। यद्गत्वा ननिवर्तन्ते तद्धाम परमं मम जहाँ गएर फेरि आउन पर्दैन त्यस्तो भगवान श्रीहरि नारायणको धामलाई उनीहरूले प्राप्त गर्दछन्। जो पुण्यात्मा पुरुष भगवान समक्ष भजन नृत्य वाद्य तथा श्री विष्णुको कथा लगाउँदछन् ऊ तिनै लोकमाथि विराजमान हुन्छन् अर्थात् तिनै लोकबाट चाहिँ माथि भगवानको त्यो लोकमा प्राप्त हुन्छन् गोलोकमा उनीहरू प्राप्त हुन्छन्। मुनि श्रेष्ठ कार्तिकमा प्रबोधिनी एकादशीको दिन प्रशस्त फलफुल कपुर चन्दन अनि जौ तिलका अक्षता तुलसी पत्र इत्यादिद्वारा चाहिँ भगवान श्रीहरिको पूजा गर्नुपर्दछ। एकादशीको दिन धनको कुनै प्रकारको पूजामा पाठमा कन्जुस्याइ गर्नु हुँदैन किनकि उक्त दिन दान आदि गर्नाले असङ्ख्य पुण्य प्राप्त हुन्छ। प्रबोधिनीमा जागरामको समय शङ्खमा जल लिएर फल तथा विभिन्न प्रकारका द्रव्यका साथ श्री जनार्दनलाई अर्घ चढाउनु पर्छ। सम्पूर्ण तीर्थमा स्नान गर्नाले र सबै प्रकारका दान दिनाले जो फल मिल्दछ त्यही प्रबोधिनी एकादशीमा भगवान श्रीहरिलाई अर्घ दिनाले करोड गुणा भई फल प्राप्त हुन्छ। देवर्षे अर्घ पश्चात भोजन वस्त्र तथा दक्षिणा आदिद्वारा भगवान विष्णुको प्रसन्नताको लागि गुरुको पूजा गर्नुपर्छ ब्राह्मण सन्तको पूजा गर्नुपर्छ गाईको पूजा गर्नुपर्छ। यसै प्रकारले तुलसीको पूजा गर्नुपर्छ। जो मानिस उक्त दिन श्रीमद् भागवतको कथा सुन्दछ केवल श्रीमद् भागवतको संस्कृत पाठ पारायण मात्र पनि सुन्दछ अथवा पुराणको पाठ गर्दछ स्वयं उसलाई एक अक्षरमा कपिला गाईदान अर्थात् काली गाईदान गरेको पुण्य प्राप्त हुन्छ। मुनि श्रेष्ठ कार्तिकमा जो मानिस आफ्नो क्षमता अनुसार शास्त्रोक्त रीतिद्वारा वैष्णव व्रत एकादशीको पालना गर्दछ उसको मुक्ति अविचल छ। केतकीको एक पत्रद्वारा पूजित हुँदा भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त हुन्छन्। देवर्षे जो अगस्तीको फुलले भगवान जनार्दनको पूजा गर्दछ यसको दर्शन मात्रले पनि नरकको आगो साम्य हुन्छ। वत्स जो कार्तिकमा भगवान जनार्दनलाई तुलसीको पत्र र फूल अर्पण गर्दछन् उसले जन्मभर गरेका सारा पाप भस्म हुन्छन्। मुनि जो हरेक दिन दर्शन स्पर्श ध्यान नाम कीर्तन प्रार्थना यसै प्रकारले नैवेद्य अर्पण इत्यादिद्वारा नित्य पूजा तथा नमस्कारद्वारा तुलसीमा 9 प्रकारका भक्ति गर्दछन् ऊ कोटि
सहस्र युगसम्म पुण्यको विस्तारलाई प्राप्त गर्दछौँ। नारद सबै प्रकारका फुल र पात चढाउनाले जुन फल प्राप्त हुन्छ त्यही कार्तिक महिनामा तुलसीको एक पत्रले प्राप्त हुन्छ। कार्तिक आएदेखि नै प्रतिदिन नियमपूर्वक तुलसीको कोमल पातले महाविष्णु श्री जनार्दनको पूजा गर्नुपर्दछ। 100 यज्ञद्वारा देवताहरूको यजन गर्नाले र अनेक प्रकारका दान दिनाले जुन पुण्य प्राप्त हुन्छ त्यही कार्तिकमा तुलसी दल मात्रले केशवको पूजा गर्नाले प्राप्त हुन्छ। तुलसीम हेमरूपां च रत्नरूपां च मञ्जरीं भावमोक्षप्रदां तुभ्यां अर्पयामि हरिप्रियां भनेको छ। तुलसीको पत्र सुवर्ण समान हो भने तुलसीको मञ्जरी अर्थात् फुल रत्न समान हो। त्यसकारण भव संसारदेखि मोक्ष चाहने, संसारदेखि मुक्त हुन चाहनेले तुलसीको पत्र र तुलसीको फुल अर्पण गरेर भगवानको चाहिँ कार्तिक महिनामा पूजा गर्नुपर्छ। तसर्थ भनिएको पनि छ, तुलसी दल पुष्पाणी ए यच्छन्ति जनार्दने कार्तिके सकलम वत्स पापम जन्मार्जितम दहेत। कार्तिकको महिनामा तुलसी पत्र अर्पण गरेर जसले भगवान् जनार्दनको पूजा गर्छ तिनका सम्पूर्ण पापहरू नित्य भएर जान्छन्, नष्ट भएर जान्छन् भनेर शास्त्रमा भनिएको छ। हे नारद, यस्ता प्रकारको कार्तिकको शुक्ल पक्षको एकादशी प्रबोधिनी तथा हरिबोधिनी भनेर जो चिनिन्छन् उनको सम्पूर्ण कथालाई मैले वर्णन गरिसकेँ। यस्ता प्रकारको कथा सुनेर भगवानको भक्ति जनले प्राप्त गर्दछन् भन्दै अब यो कथालाई म यहीँ विश्राम दिन्छु। भन अब तिमी के सुन्न चाहन्छौ? नारायणम।